नमस्कार श्रोतावृन्द, रचना वाचनका अनलाइन सिरिजमा यहाँहरूलाई स्वागत छ। रचना वाचनको अनलाइन सिरिज अन्तर्गत हामी डाक्टर गोविन्दराज भट्टराईको सम्झनाको सागरमा केही दिनको वाचनमा छौँ। सम्झनाको सागरमा केही दिनको 10औं अध्यायका लागि अब अगाडि वाचन हुँदैछ मेरो भुटान यात्रा। आदर्श विद्या मन्दिर घैलाडुब्बाको परीक्षार्थी भएर 2026 सालमा भद्रपुर केन्द्रबाट एसएलसी दिएँ। पास हुने फेल हुने कसलाई पो ठेगान हुन्छ र। परीक्षाको अन्तिम तयारी गर्न भद्रपुरमै हामी 3 जना बस्यौँ। तोपगाछीका बेनु पर्साई मेरा रुममेट थिए। भद्रपुरको ठुलो बजार, अनेक धान मिल थिए। बिहान 6 बजेको सङ्केत गर्दै ती मिलका आकाश छुने चिम्नीबाट पुवा गरेर कान छेड्ला जस्तो साइरन सुनिन्थ्यो। ती मिल चलेपछि दिउँसोदेखि सूर्यै छेल्ने गरी बादल अर्थात् मिलको धुवाँ निस्किन्थ्यो। प्रत्येक मिलका आँगनमा धानका पर्वत हुन्थे, खुल्लै घामपानी वा शीतमा नछोपी। बोरामा, थुन्सेमा, ढिकुटीमा लुकाएर राख्नुपर्ने धान जस्तो अन्न पाखै छ। म छक्क पर्थेँ। गाईबस्तु चराचुरुङ्गीले सकेको खाँदैछन्, तर त्यो कहिल्यै सकिँदैन। फ्याउरी लगाएर धान सुकाएको उठाएको मलाई अचम्म लाग्थ्यो। गोडाले कुल्चिन नहुने यो पवित्र वस्तुको यस्तो अपहेलना। धेरै लामो वारपार सुतेको भद्रपुर बजार डुल्थ्यौँ। भन्सार चोक, विद्यालय, अनेक कार्यालय एवं बजारले युक्त भद्रपुरमा बस्दा एक ठुलो सहरमा पसे जस्तो लाग्थ्यो। पारी गलगलिया नजिकै कहिलेकाहीँ रेल हेर्न त्यहाँसम्म पुग्थ्यौँ। जताततै धान मिल भएकाले करोडौँ भँगेरा वरिपरि हुन्थे। भद्रपुर एउटा विचित्रता बसाउने, धान उसिनेको बास्ना आउने, खरानी र भुस उडिरहने ठाउँमा 3 महिना बस्दा धेरै अनुभव गरियो। तीमध्ये एक अनुभव के छ भने मङ्सिर पुसको जाडो बढ्दै गयो। त्यसबेला कोट, स्वेटर र ज्याकेट थिएन अथवा किन्नै सकिएन होला। त्यसकारणले चिसो हुस्सु लागेर डगडग भएको बेला बजारका चोकतिर फाटा कम्पनीका कपडा फिजाएको एक थुप्रोमा गयौँ र मैले एउटा रातो कोट किने। साथीले पनि रोज्न सघाए। जिउमा राम्ररी मिलेको थियो। त्यसका ठुला ठुला टाँक देख्दा मलाई अलिक अनौठो लागेको थियो, तर त्यस्तो न्यानो थियो। त्यसको 3 दिनपछि एउटा मित्रले भने, गोविन्द, यसका टाँक हेर, यो त लेडिज कोट हो, नलगाऊ। तुरुन्तै फुकालेँ। रातभरि निन्द्रा लागेन। भोलिपल्ट कोट लिएर चोकमा साट्न गएँ। उसले भन्यो, यो अब फिर्ता हुँदैन। यसरी मुस्किलले जोगाएको 10 रुपैयाँ कोट लगाउने रहरले समाप्त भयो। त्यो जाडोलाई 2 महिना दारा किटेर सजिलै बिदा गरेँ। परीक्षा सकेको दिन नजिकै वाणिज्य ब्याङ्कमा गएँ। मेरो खातामा अझै 100 रुपैयाँ जति बाँकी देखियो। यो छात्रवृत्ति बापत जिसिनीले दिएको पैसा, दाताराम सरले दिलाएको पैसा। 600 रुपैयाँ प्राप्त भएको थियो। त्यही छात्रवृत्तिले 1 वर्ष खर्च चलाएको थिएँ। परीक्षा सकिएको खुसियालीमा रहल पैसा झिकेर बजार गएर एउटा जोसमार कम्पनीको घडी किने। त्यसलाई 60 रुपैयाँ पर्यो। त्यो घडी बाँधेर किताब पात्र झोलामा कसेर म दमक घर फर्किएँ। राजमार्गको परिकल्पना मात्र थियो, आकार थिएन। सारा झोडी थियो। भद्रपुरदेखि गरामुनीसम्म ज्याम्सीहरू चल्थे।
त्यहाँबाट पैदल बाटो बिरिङ तर्यो, माई तर्यो अनि अँध्यारो चारकोसे झाडीमा पस्यो। कतै बस्ती थिएन भन्दा पनि हुन्छ। रात साँझ दमक पुगिन्थ्यो। जङ्गल डरलाग्दो थियो। सुकेका पात बज्दा पनि डरले डल्लो परिन्थ्यो। यदाकदा बटुवा साथी भेटिन्थे अथवा गोरुगाडामा भारी लगाएर हिँड्ने व्यापारी अथवा घोडामा हिँड्ने मानिस कताकति हुन्थे। म त्यसरी एसएलसी दिएर घर फिरेको थिएँ। हातमा जोरमास घडी पनि बाँधेँ, तर कुनै काम थिएन, कुनै निकास थिएन, कुनै बाटो पनि थिएन। कहिले रतुवामा पौडी खेल्ने, कहिले चुलीतिर पुगेर बाँस घिसार्ने, कहिले रामलीला हेर्ने, यस्तै काम थियो। पहाडबाट झरेका गुरु गङ्गा खरेलको सल्लाहले ताना शर्माको बेलायततिर बरालिँदा र कृष्णचन्द्र सिंह प्रधानको साझा समालोचना पुस्तक किनेको थिएँ। तिनको र यस्तै केही कृतिको पठन गर्न थालेँ। पढ्ने इच्छा थियो, परीक्षाफल सम्झेर ढुकढुक हुन्थ्यो। मेरो बाल्यकालले दमक देखेन, सुनेन, विद्यालय पनि त्यो थिएन। त्यसकारण त्यो ठाउँ कुनै समकालीन बाल्यकालीन साथीभाइ बिनाको, परिचित छिमेक बिनाको थियो। बडो एक्लोपनले छोपिरहन्थ्यो। खेती घर थियो काठको। खोलाबारी दमक भाङबारीमा अर्को घर थियो काठ बाँस र खरको। म ज्यादा त्यहीँ बस्थेँ। एक दिन भुटानबाट कान्छी काकी आउनुभयो, सानी बहिनी लिएर। उता पहाड पुगेर मधेस झर्नुभयो होला जस्तो लाग्छ, किनभने मधेसमा आफन्तहरू भर्खरै बसैँ सर्न थालेका थिए। भुटानबाट बसैँ सर्नेहरू पनि देखिन थालेका थिए। आफन्त कहाँ भेटघाट गर्न उहाँ पहाड पनि पुग्नुभयो, फर्किनुभयो। अब निकै समय बिते। भुटान जाने बेला भयो, तर फर्किने साथी कोही छैन। उहाँले भुटान फर्किने साथी मलाई रोज्नुभयो। त्यो अभिभावकको सल्लाह थियो। म पनि तयार भएँ र एक दिन हामी कसो कसो गर्दै बिहानै उठेर सिलगढीतिर लाग्यौँ। भोलिपल्ट त्यहाँ पुगियो। त्यहाँबाट अर्को गाडी लियौँ। नेपाली मिसिएको ठाउँमा दलालले निकै ठगे। रिक्सावालाबाट ठग्यौँ। ती अनुभव पछि मुङलानमा लेखेको छु। यसपालि सचेत भएर बाघपुल मालबजार गर्दै साँझमा बानरहाट पुग्यौँ र कुनै एउटा पार्टीमा आमा छोराले बिसायौँ। बहिनी सानै थिइन्। अलिक धुलोहरू पन्सायौँ र त्यहीँ रात बिताउने विचार गर्यौँ। चिउरा खाजा यस्तै खाएर सुत्यौँ। रातभरि उडुस र उपियाँले खेदो गरे, तर के टेर्थ्यौँ हामी। होसियारले त्यो काटेर सिमना छेउको भोटाङको बजार पुग्यौँ। सामचीको गेटमा मलाई रोक्छ होला भन्ने थियो। काकी आमाले के भन्नुभयो, रोकेन। सानो केटो एउटा कुम्लो बोकेको मात्र थिएँ। त्यो चामुर्ची खोलो अनेकपल्ट तर्दै माथि डाँडाको सिबिचाङमा पुगेर बास बस्यौँ। पर्सिपल्ट दोरोखा गाउँमा बास बसेर अर्को दिन विशाल तुर्सा नदीमाथि लागेको फड्के तर्यौँ र म्यानाटार पुग्यौँ। काकाबा र नानीहरू थिए। ठुली बहिनी भारती 8-9 की थिइन् होला। काकाले भुटान र पहाड घर गरेको त 1 दशक भएको थियो। पहिलोपल्ट काकी आमा मधेससम्म पुगेर त्यता बसैँ सर्न थालेका आफन्त भेटेर फर्कनु भएको थियो। यसरी पहाडे संस्कृति खलबलिएको, छरिएको समय थियो। भुटान एक भिन्न संसार। त्यहाँ नेपाली जातिको बसोबास भएको ता 400 वर्ष नाग्यो। तर विगतको 150 वर्षभित्र जीवनको खोजीमा त्यता पस्ने नेपालीले त्यो मुलुक भरिएको रहेछ। ती सबै कृषि र पशुपालनमा रमाउने थिए। अझै छन्। ती नेपाल छोडेर किन गए म भन्न सक्दिनँ। त्यसो त सारा भारतवर्ष भनेर उता बर्मा मलेसियासम्म नेपाली छरिएको छ। भुटान पुगेपछि मेरो ठुलो सम्मान भयो, किनभने बुवाले यस कृति छोडेको ठाउँ थियो। मलाई ठुला गुरुका छोरा भनी ढोगभेट गर्न आउनेहरू कति थिए। सानामा मलाई बोक्ने खेलाउनेहरू सबै मैले चिन्न नसकेकाहरू कति थिए। सम्पूर्ण गाउँ उल्टिएर आयो। पिताजीको प्रभावलाई कान्छा काकाले साना पण्डितको रूपमा थामिरहनु भएको थियो। 2000 सालमा आरम्भ भएको हाम्रो परिवारको त्यो भुटान बसाई काका परिवारले झन्डै 3 दशक निरन्तरता दियो।
त्यसपछि पनि भाइ डाक्टर शिवको परिवारले अझै निरन्तर राखेका छन्। अर्का गणेश काका परिवार पनि त्यहीँ छन्। त्यसबेला भुटानको नेपाली समाज एक जङ्गला मुलुक, अशिक्षित, पूर्ण रूपले अन्धविश्वासले सञ्चालित थियो। सारा गाउँभरि जिल्लाकै अघि भूगोलमा एउटा प्राथमिक विद्यालय थियो। त्यसमा अङ्ग्रेजी माध्यम थियो र भुटानी भाषा अनिवार्य थियो। म पुगेपछि काकाले त्यतै बसौँ भन्नुभयो। मेरो पनि तत्काल केही थिएन, त्यसकारण एउटा हिउँदे पाठशाला खोल्न गाउँसँग सल्लाह भयो। त्यहाँका मण्डल बैदार कारबारी सबै जुटे र दोरोखा जिल्लाको प्रशासनलाई जानकारी दिए। अनि मेन्नाटार भन्ने गाउँको बीच खेतको ठुलो गरामा हिउँदे स्कुल बनियो। अघि च्याङथापुको जस्तै सेउलाको, चित्रा भकारी र बाँसको। काका घर नजिकै ठुलो गाउँ थियो। उता निभारे, यता जहाँदेखि पनि देखिने ठाउँ म्यानाटरमा हिउँदे विद्यालय बनियो। कत्रो उत्साह! हाम्रा नानीहरूलाई पढाउन नेपालदेखिका गुरुका छोरा साइला गोविन्द आउनुभयो। त्यो कुरा व्यापक भयो। म पढाउन लागेँ। यसमा पाठ्यपुस्तक त केही थिएन। कोही ठुलो वर्णमाला लिएर आउँथे, कोही बेले पञ्चाङ्ग, कोही गीता चण्डी। संस्कृत काकाले सिकाइदिनुहुन्थ्यो। म आफै बनाएर व्याकरण, 2 एकान 2, हस्तलिपि इत्यादि सिकाउँथेँ। स्थानीय स्कुलका अङ्ग्रेजी पुस्तकमा पनि बाटो लगाइदिन्थेँ। यस्तै के गर्यौँ। हिउँदभरि मैले पाठ्यक्रम बिना पनि पढाएँ। उहिले बाहरूले पढाएको ठाउँ हामी बसेको घर भन्थे। अझै माथि गाउँ सिरानमा देखिन्थे। मालदाजु र मैले खेल्ने ओडार, परतिरको नालुङ खोला छेउको धारा, तलका थपेनी, बनिया, सिक्तेल, कुइकेल, पौडेल, दहाल, मिश्र अनेक इष्टमित्रका घर र मान्छेहरू घुमिल पूर्व स्मृतिबाट फेरि जीवन्त भए। बर्खा लाग्न थालेपछि, पानी पर्न थालेपछि खेतको गराबाट स्याउले कटेरो उठ्यो। मास्तिर कान्छी फुपूको घर, परतिर गणेश काकाको, छेउमा काकाले स्थापना गरेको शिवालय मन्दिर, बा आमाले नित्य नाम लिने गरेका आँठीहरू बनाउने कामी, माथि सिरानको हाम्रो इष्ट दमाई, धिमाल, तामाङ, दङ्गाल अनेक थर थिए। त्यस जिल्ला अधिकारीकामा गएर फेरि काकाले अनुरोध गर्नुभयो, सरकारी स्कुलमै गोविन्दलाई पढाउने अनुमति दिनुहोस्। नभन्दै मौखिक अनुमति पाएर गाउँदेखि तल खोलापारीको सरकारी स्कुलमा जान थालेँ। त्यहाँ 2 जना भोटे टिचर थिए, एक अङ्ग्रेजी, अर्को भुटानी भाषा पढाउने। गाउँलेको चन्दा उठाएर तलब खाने गरी म पनि पसेँ, कुनै नियुक्ति पत्र बेगर। घरमा 3 जना भाइ थिए, राम, शिव, लक्ष्मण। आमाले खाना खुवाएपछि म भाइहरू लिएर अरू गाउँले केटाकेटीसित पाखै पाखा ठाडो ओह्रालो झर्थ्यौँ, नालुङ खोलो तर्थ्यौँ र अलिकति तेर्सो हिँडेपछि स्कुल पुगिन्थ्यो। खरले छाएको, काठले बेरेको एकतले स्कुलमा कक्षा 3 सम्म थियो। सबै पुस्तक, पाटी, कापी, कलम, पेन्सिल, चक निशुल्क थियो। तर पनि गाउँमा 1/4 नानीहरू मात्र स्कुल जान्थे। अरू दाउरा, घाँस, गोबर, हिउँदमा सुन्तला टिप्ने, मालिङ्गा तान्ने, बाटो खन्ने जस्ता बर्खा खेती वस्तु यस्तै समाज थियो। मेरा लागि दार्जिलिङका पारसमणि प्रधान आदिका नेपाली पुस्तक थिए। म तिनै पढाउँथेँ। दिनभरि स्कुलमा खानेकुरा थिएन, चलन पनि थिएन। बेलुका हैरान भएर हामी फिर्थ्यौँ। ती भाइहरू झन् कति भोकाउँथे होलान्। होमवर्क नगर्नेलाई भोटे मास्टरले कडा सजाय गर्थे। अङ्ग्रेजी पढाउने मास्टरको नाम आचु गेले थियो। घरमा पुग्दा आमाले खाजा तयार गरेको हुन्थ्यो। साह्रै मायालु, साह्रै दयालु आमा। उहाँको स्नेहले नि मलाई भुटानमा ठुलो आनन्द प्राप्त भइरह्यो। काका विद्वान पण्डित एवं जिल्लाकै एक प्रतिष्ठित आध्यात्मिक समाजसेवी हुनुहुन्थ्यो। परन्तु उहाँको प्रतिभा बुझ्ने कोही थिएन। नभए पनि उहाँले कदापि आफ्नो आचार मार्ग छोड्नु भएन। भजन, कीर्तन, प्रवचन, पुराण वाचन यस्तोमा काका नित्य लिन हुनुहुन्थ्यो। उहाँ उदारवादी समाजसेवी, एक अग्रणीको भूमिकामा जिल्लाभरि सम्मानित हुनुहुन्थ्यो। ती दिनमा बिहान बेलुका पढ्न आउनेलाई पनि म केही सिकाउँथेँ। गुरुको छोरो कमेज सुरुवाल र टोपी लाउँथे। पेन्ट सर्ट नेपालमै राखेर गएको थिएँ। काका र म यजमान गाउँतिर पनि जान्थ्यौँ, भेटघाट गर्थ्यौँ, अनेक फलफुल खान्थ्यौँ। मह, तरुल, उखु, खुँदो, सुन्तला, नास्पाती, अन्य
फलफुल खाइदिने मान्छे कोही थिएन। दही मही र बटुकाभरि चियाले प्रत्येक घरमा स्वागत हुन्थ्यो। अघि त हाम्रा मावली बुढा मावली काकाहरू अनेक आफन्तले भरिएको ठाउँ थियो, तर अब अधिकांश फर्किसकेका थिए। बर्खाभरि त्यसरी बित्यो। दसैँमा एकपल्ट भारतको बाटो सिलगढी कटेर काकाहरू समेत मधेस आयौँ। दसैँपछि फेरि उतै फर्किएँ र फेरि पढाइ रहेँ। त्यो वर्षको अन्त्यमा काकाले मलाई गाउँको चन्दा र आफ्नै प्रयत्नले 1500-1600 दाम भेला गरेर दिनुभयो। त्यहाँ भारू रुपियाँ चल्थ्यो। त्यति भनेको आजको हिसाबमा 2-3 लाख मूल्याङ्कन हुँदो हो। आफूले हातमा बाँधिरहेको वेस्ट इन्ड कम्पनीको घडी पनि मेरो नाडीमा लगाइदिनु भयो, किनभने मेरो जोरमासलाई बन्द हुने र खुल्ने बिमारले छोपिसकेको थियो। एकपल्ट बान्द्राहाटसम्म बनाउन पठाइयो, तर त्यो फिरेन। काका काकीका अपूर्व प्रेम र स्नेहले भिजेर मैले भुटानमा अविस्मरणीय दिन बिताएँ। भुटान बसेको त्यहाँको जीवन देखे भएको अनुभव मलाई बिर्सी नसक्ने नित्य भारी जस्तो भएको थियो। त्यसपछि म घर फर्केँ र झापा मोरङमा जागिर खोज्न थालेँ, तर त्यो पाइएन। मैले 1 महिना जति आफ्ना घर छेउका श्री कोमल प्रसाई प्रधानाध्यापक भएको भाङबारी प्राविमा स्वयंसेवक गरेँ, तर त्यो आशा पुरा भएन। अब उच्च अध्ययनमा जानुको विकल्प अरू थिएन। त्यसैले दाजुसित बनारस जाने सल्लाह गरेको थिएँ। त्यसपछि 3 महिना बर्खा कमाइसकेर उता जाने निश्चय भयो। दमक पुरानो परम्परागत बजारको रूपमा थियो। बुधबारे हाटको दिन टाढा नजिक अनेक गाउँका मानिसहरूको ठुलो भिड हुन्थ्यो। बजार सबै बाटैमा लाग्थ्यो। फलामका सरसामान, खैनी, सुर्ती, मटितेल, तोरीतेल, हलोजुवा, अमिलो तामा, सुँगुर बाख्राका पाठा, फाटा कम्पनीका सस्ता कपडा, डोका, घुम, फाली, मोटरको टायरका चप्ली, उडुस उपियाँ जुम्रा मार्ने लगायतका दबाई सबै आउँथ्यो। यस बेलाको दमकको बुधबारे हटिया वैद्यनाथ, झण्डुबाम, ठुला धामी, ज्योतिषी, पण्डित, पुरोहित, झारफुके, चुर व्यापारी, गोरु व्यापारी सबै भेला हुने भेट्ने 7 दिनको धावा कर्मबाट अलिकति सास फेर्ने एउटा निकास थियो। हिलाले खाएको हातगोडा, छिन्न लागेका औँला, कोत्र्या खुट्टा सबै घामले डढेर चाया परेका अनुहार परै छुटिन्थे। कारण मधेसको जलवायु नखपेका पहाडेहरू उसिनिएर ताता पानीमा काम गर्ने, बस्ने, लाउने, खाने तरिका नबुझेर पनि कति थला पर्थे। धेरैजसो पहाडे गोरु पानी लागेर मर्थे। आधाउधी हली गोठाला पनि कि बर्खै सकिन्थे कि रोएर बाँच्थे। ती दिनमा राजमार्ग बनेको थिएन। हिउँदमा ढुङ्गा बालुवा गर्ने अथवा धान ओसार्ने ट्रक आउन थालेका थिए। धुलो उडाउँदै जिप ट्याक्सीहरू आउँथे। कताकति हुने खानेकामा साइकल पस्केती। ठुलो दुःख, ठुलो सुख, घरभरि विद्यार्थी, घरभरि हली गोठाला, सहयोगी स्कुलेहरू। पिताजीलाई गाह्रो थियो, मातालाई झन् गाह्रो। वर्षेनी जस्तो भाइ बहिनी आइरहेका थिए, तर पनि म घरमा बसेर सहायता गर्नपट्टि लागिन। आफ्नो भविष्य एउटा पहरामा झुन्डिएको जस्तो लाग्थ्यो। मालदाजुको भविष्य झन् औँसीको रातमा पसेको जस्तो लाग्थ्यो। घरमा बसेर जोत्ने, खन्ने, खेती गर्ने, बजार झर्ने त्यस्तै रहेको भए के हुन्थ्यो होला। काइँलो भाइले पहाड छोड्न मानेन। अन्तरे नारायण गुहेश्वरी प्राविमा पसेर छेत्री केटाहरूसँग गुच्चा खेल्न थालेको थियो। ठुली बहिनी पद्मा लामो घाग्री लगाएर त्यही स्कुलमा पढ्थी, तर आमाले उसलाई धेरै पढ्न दिनुहोला जस्तो लागेन। कक्षा 4 पुगेकी उता असारको महिनामा सानो भाइको जन्म भयो। उसको नाम खगेन्द्र राखियो। यो 2028 सालको कुरा थियो। बर्खे धानबाली आजको श्रृङ्खला यतिमै अन्त्य गर्ने अनुमति दिनुहोस्। अर्को सिरिज लिएर हामी चाँडै उपस्थित हुनेछौँ। स्टे सेफ, स्टे एट होम, किप ट्युनिङ रचना वाचनका अनलाइन सिरिज अन्ली अन साउन्ड।